यदि संसदमा हामी नयाँ मान्छेहरु गएन छौ भने पुराना दलहरुले कसरी आफूलाई सुधार्लान तपाईको आफूले माया गरेको दलको आन्तरिक लोकतन्त्रमा कत्रो ठूलो समस्या होला म नाम लिन्न तर सबैभन्दा ठूलो दल आज खुम्चिएर यति सानो भएको छ कि पाँचवटा दलसँग मिलेर चुनाव लड्नुपर्ने अवस्थामा पुगेको छ फेरि पनि तपाईले स्टेज दललाई साथ दिनुभयो भने मैले आदर्श छोड्नुस् भनेको छैन मलाई गलत नबुझ्नु होला म तपाईको दलको आदर्शलाई सम्मान गर्छु सम्पूर्ण नेताजीप्रति मेरो सम्मान छ तपाईले यसै गरी दलले गरेको व्यक्तिलाई पनि हो भनेर छाप लाउँदै आउनुभयो भने हिजो नम्बर 1 भएको दल आज पाँचवटा जोड्दा पनि नम्बर 1 हुन सकेको छैन तपाईको कारणले त्यो दल सकिन्छ तपाईकी आफ्नो दल सक्न चाहनुहुन्छ नसक्नुस् ती दलहरु चाहिन्छन् परिवर्तनका संवाहक छन् ती दलहरु इतिहासको कालखण्डमा ती दलहरुले ज्यानको बाजी लगाएर हामीलाई परिवर्तन दिएका छन् ती तमाम नेताजीहरु र ती तमाम राजनीतिक दलहरु भरि मेरो उच्च सम्मान छ हो विषय विशेषमा मैले टीका टिप्पणी गर्ने गरेको छु गलतलाई गलत र सहीलाई सही भन्न त म टाउको काट्न कोही आए पनि छोड्दिन त्यो त म भनिरहन्छु मेरो स्वभाव हो चाहे म टेलिभिजनमा बसु चाहे सदनमा बसु चाहे सरकारमा त्यो त म छोड्दिन तर तपाईले यदि आफ्नो दललाई माया गर्नु भएको हो भने तपाई श्रद्धेय बीबी कोइरालालाई देखेर कांग्रेस हुनु भएको हो भने तपाई श्रद्धेय पुष्पलाललाई देखेर तपाई कम्युनिस्ट हुनु भएको हो भने उहाँको आदर्शलाई पछ्याउनु भएको हो भने तपाईको जिम्मेवारी आफ्नो दललाई प्रतिपक्षमा राखेर सुधार्ने पनि हो यदि तपाईको दल सफल हो भने तपाईको दल झाङ्गिन्छ ठूलो हुन्छ तपाई आफ्नो दलमा कुनै पनि बेला फेरि जान सक्नुहुन्छ आफ्नै दललाई जिन्दाबाद भन्न सक्नुहुन्छ र तपाईले प्रतिपक्षमा राख्दा राख्दै पनि तपाईको दल सफलिएन भने हामी नयाँ दल विकल्पका रूपमा आएका छौं त्यसपछि 5 वर्षपछि सोच्नु होला अहिले सोच्नु पर्दैन यसैले उपस्थित आमाबुवा दाजुभाइ दिदीबहिनीहरू हामी सरकारमा गयो भने के गर्लान कसो गर्लान भन्ने चिन्ताले पनि भोट दिउँ कि नदिउँ दिउँ कि नदिउँ धेरैलाई भएको हुन सक्दछ र भोट खेर जान्छ कि भन्ने पीर धेरैलाई भएको पनि म सुन्छु म भन्छु भोट त आजसम्म खेर गएको हैन र आजसम्म हालेको भोट खेर गएको हैन र यो दुनियामा त्यस्तो एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल मैले कहीं पनि देखेको छैन धेरै देश घुम्ने अवसर पाएको छु जहाँ नेपाली आमाबुवाहरुको सबैभन्दा बढी आँसु बग्छ यति धेरै मान्छे रुने एयरपोर्ट नेपालको मात्रै छ चाहे छोराछोरी अस्ट्रेलिया अमेरिका युरोप जाउन या खाडी देशमा जाउन छोड्न गएका आमाहरुको आँसु बगेकै देखेको छु मैले आँसु झरेकै देखेको छु कति मान्छे पठाउने यहाँबाट भन्नुस् त अब अर्को 5 वर्ष हामीले पुरानै दलको नेतृत्वलाई दियो भने को खुशी हुन्छ भन्नुस् त आज ठेक्का पट्टा केही मान्छेहरुको सीमित मान्छेको हातमा पुगेको छ उनीहरु खुशी हुने होइनन् हामी सरकारमा पुग्यो भने हामी त्यस्ता गलत गर्ने ठेकेदारलाई ठाउँको ठाउँ ठेगान लगाइहाल्छौं नि हामीले कसैको घरमा भाडा लिएर बसेका छैनौं हामीलाई कसैको फिर छैन कसैलाई कारबाही गर्न हामीलाई कसैले पनि रोक्न सक्दैन हामीले हाम्रो नेता व्यवस्थापन गर्नुपर्ने छैन हामीसँग कार्यकर्ता छैनन् शुभचिन्तक गर्छन् आज जुन र्याली तपाईले देख्नुभयो यो शहरमा सायद सबैभन्दा ठूलो र्याली भयो कि आज हाम्रो लाग्छ त्यो र्यालीमा चलेका सवारी साधनमा हामीले एक थोपो पेट्रोल दिएका छैनौं एक घुटको पानी दिएका छैनौं उहाँहरूलाई खान एक छाक खाना हामीले दिएका छैनौं आफ्नै खर्चमा सोसुर्त उहाँहरू आउनु भएको कसैलाई दिएका छैनौं आज यो पार्टीलाई मैले सघाएको थिएँ चुनावमा दौडेको थिएँ खाइन पाए दौडेको थिएँ मलाई जीएम बनाइदिनुहोस् मलाई राजदूत बनाइदिनुहोस् भन्नुभयो भने हामी त्यस्ता मान्छेलाई कारवाही गर्छौँ तपाईँले लोभ राखेर पार्टीलाई साथ दिनुभएको रहेछ तपाईँ जस्ता लोभीको साथ यो पार्टीलाई चाहिँदैन म पब्लिकमा कारवाही गरेर तपाईँलाई देखाइदिन्छु म बाचा गर्छु म चुनौती दिन चाहन्छु र मलाई थाहा छ हाम्रा साथीहरू लोभ गर्नका लागि आएका होइनन् हाम्रा साथीहरूको बाचा पत्र हेर्नु होला तपाईँले त्यो बाचा पत्रमा उहाँहरूले आफ्नो व्यक्तिगत माग केही पनि राख्नु भएको छैन हाम्रा अधिकांश उम्मेदवारहरू केही गरी खाइरहेका कामै काम भएका उम्मेदवारहरू हुन् केही काम नभएर चुनावमा आएका होइनन् कामै काम भएर भएको काम पन्स्याएर यति एउटा काम गर्नको लागि आएका उम्मेदवारहरू हुन् आमाबुवा दाजुभाइ दिदीबहिनीहरू म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु अहिले तपाईँले भोट बाँड्नुभयो भने होइन एउटा भोट त पुरानैलाई दिउँ एउटा चाहिँ यिनीहरूलाई दिउँ भयो हेरौँ न त भन्नुभयो भने हाम्रो सरकार बन्दैन संसद कस्तो बन्छ भन्नुहोस् त 5 सिट 10 सिट 5 सिट 10 सिटको संसद बन्छ अनि त्यही चलखेल सत्ताको लागि लुछाचुड सायद फेरि मध्यावधि कि हामी त्यस्तो अस्थिरतातर्फ लिएर जाने हो र एकपटक चाखिसकेका दलहरूलाई तपाईँले आधा मनले होइन पुरा मनले प्रतिपक्षमा राखिदिनुपर्ने हुन्छ र मैले फेरि पनि दोहोऱ्याउनु पर्ने हुन्छ हामीले यो देशमा कुरीति यो देशमा भ्रष्टाचारलाई पुरै फाल्न खोजेको हो कि अलिअलि पर्सेन्ट मात्र फाल्न खोजेको हो हामीले के 10 सिटमा 20 सिटमा 10% मात्र भ्रष्टाचार घटोस् भन्ने चाहेको हो कि पुरै भ्रष्टाचार घटोस् भन्ने चाहेको हो पुरै चाहेको पुरै भ्रष्टाचार जाओस् भन्ने चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुरै भोट चाहिन्छ समानुपातिकमा पनि प्रत्यक्षमा पनि आधी भोट दिएर पुरा नियन्त्रण हुँदैन भोट आधी हाल्नुभयो भने आधी मात्र काम हुनेछ यसपटक पुरै भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुरै भोट घन्टीलाई
देशका कुना काप्चाबाट घण्टीलाई परिवर्तनको आवाज स्थानीय निर्वाचनले देखाइसकेको छ परिवर्तन काठमाडौँमा बालेन बनेर उदायो तरहानमा हर्क बनेर उदायो अब यहाँ गण्डकीबाट पनि उदाउने छ सबै ठाउँबाट उदाउने छ र एउटा उदाउनका लागि चितवनमा म पुगेको छु आवाज दिनका लागि ठाउँ ठाउँबाट हामीले यस्ता मान्छेहरूलाई लिएर जाउँ जो आफ्नो व्यक्तिगत स्वार्थ भन्दा मुलुकको हितका लागि काम गर्ने छन् यो मुलुक यहाँका जनताको हित विपरीत कुनै सन्धि सम्झौतामा हस्ताक्षर गर्न परेको दिन सेरी नै तयार छौँ तर हामी त्यस्तो कदापि हुने छैनौँ हाम्रो पार्टीले आफ्ना समर्थकहरूले बाहिर विरोध गर्ने अनि हामीभित्र समर्थन गर्ने जस्ता जनतालाई धोका दिने घात हुने काम कहिले पनि गर्ने छैनौँ र फेरि अर्को एउटा थप्न चाहन्छु तपाईँहरूलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हामीले चुनावी माहौलमा भर्खरै खुल्न सुरु भएको पार्टी भएका हुनाले सबैका घर दैलोमा हाम्रा उम्मेदवार पुगे पुगेनन् मलाई थाहा छैन सबैलाई भेट्न पाए पाएनन् मलाई थाहा छैन तर चुनाव जितेपछि कुनै घर छुटाएछन् आफू पुग्न कुनै घरको समस्यालाई समाधान गरेनछन् भने यही ठाउँमा बोलाएर उम्मेदवारलाई तपाईँको हातमा जिम्मा लगाउने बाचा म यही मञ्चमा गर्न चाहन्छु यसलाई रेकर्डमा राख्नु होला हरेक मान्छेले गल्ती गरेपछि सजाय पाउनुपर्छ आज यो देशका बालबालिकाको भविष्य अँध्यारो छ यो देशका युवाहरू जहाँ परिवार पाल्न विदेश गएका छन् बोलेको बाचाहरू पुरा गरिएको छैन मुखले बोलेको पनि पुरा गरिएको छैन लेखेर गरिएको पनि पुरा गरिएको छैन तर बाचा पुरा नगर्दा जनताले दुःख पाइरहँदा सजाय नपाउने बोलेको कुरा बोलिदियो सकियो फेरि पाँच वर्षपछि आज हरेक उम्मेदवारहरू तपाईँलाई यसरी साष्टाङ्ग दण्डवत र नमस्ते गरिरहेका छन् कि त्यो नमस्ते भोलि पाँच गतेपछि चार सकिन्छ र पाँच मङ्सिर पाँचका दिन तपाईँलाई ब्याट्री सकिएको मोबाइल चाहिँ गराउँछन् तपाईँको कुनै अस्तित्व रहँदैन तपाईँको कुनै मूल्य रहँदैन केही पनि तपाईँ चल्नुहुन्न तर आफू जित्ने उम्मेदवारलाई तपाईँले गराउनु भयो भने जसरी मैले भने हाम्रा उम्मेदवार तपाईँका सेवक हुन् तपाईँका घरमा आउनेछन् चुनावमा आउन पाए पनि नपाए पनि चुनाव पछाडि तपाईँलाई हिसाब बुझाउने हामीले यस्तो प्रावधान बनाएका छौँ प्रत्येक चार महिनामा सार्वजनिक ठाउँमा खडा भएर हाम्रा प्रत्येक उम्मेदवारले आम नागरिकलाई हिसाब बुझाउनु पर्ने प्रावधान हामीले वाचापत्रमा लेखेर बुझाएका छौँ यो बुझाउँछौँ आउँछौँ हामी चुनावमा हात जोड्न मात्र आएका होइनौँ तपाईँले हात जोडेर भोट मागेका मान्छेहरू जब तपाईँलाई आवश्यक पर्छ जब तपाईँलाई दुःख पर्छ जब तपाईँ अन्यायमा पर्नुहुन्छ जब तपाईँको ठाउँमा व्यतिथि हुन्छ तपाईँ खोज्न जाँदा पनि पाउनुहुन्न ऊ तपाईँको पहुँचमा हुँदैन आज नमस्ते गर्नका लागि भोटका लागि जसरी झुकेर आएको थियो त्योभन्दा बढी झुकेर तपाईँ धनुष टङ्कार गर्दा पनि तपाईँले उहाँलाई भेट्न सक्नुहुन्न हत्त कहीँ न कहीँ न कहीँ कतै न कतै झुलुक्क एक झलक दिएर एक थान नमस्ते पाउनु भएछ भने भाग्य पाँच वर्षमा एक थान नमस्ते तपाईँ खोज्नुहुन्छ ऊ भेटिँदैन तपाईँ फोन गर्नुहुन्छ ऊ मिटिङमा हुन्छ मिटिङमा सानो मिटिङ सुन्नुभएको होला नि यो शब्द तपाईँ आफ्नो नेताजीलाई आफूलाई फोन गरेको मान्छेलाई सोध्नुहोस् उहाँलाई एकचोटि काम थियो मलाई दुःख थियो भनेर फोन गर्नुहुन्छ उहाँको पिएले उठाउनुहुन्छ कहाँ हुनुहुन्छ एकचोटि कुरा गर्न दिनुहोस् न भन्दा सानो मिटिङ भनिन्छ कति सानो हो यो मिटिङ पाँच वर्षसम्म नभेटिने पाँच वर्षसम्म भेटिन्न कति सानो हो यो मिटिङ जसको भोट लिएर गयो उसले आफ्नो समस्या राख्नका लागि खोज्दा सानो मिटिङ अनि त्यो मिटिङ ठ्याक्कै चुनाव आउने बेलामा सकिन्छ गजबको मिटिङ यो त वाह अब यस्ता मिटिङमा हामीलाई विश्वास छैन हाम्रा उम्मेदवारको सचिवालय यदि चुस्त हुन्छ कि आम नागरिकले दुःख पर्दा एउटा नम्बर सार्वजनिक हुन्छ त्यो सार्वजनिक भएको नम्बरमा जे परे पनि आफ्ना प्रतिनिधिलाई तपाईँले भन्ने हो तपाईँको अभिभावक बनाएर पठाउन लागेका छौँ तपाईँको सेवकका रूपमा हामी पठाउन लागिरहेका छौँ यस अर्थमा तपाईँलाई जे परे पनि तपाईँलाई जे अप्ठ्यारो भए पनि तपाईँले आफ्नो प्रतिनिधि चुनेर पठाउनु भएको हो प्रतिनिधि सभा भनेको तपाईँको सभा हो तपाईँ सबैजनालाई एकैचोटि संसदमा लान मिल्दैन त्यसकारण तपाईँहरू मध्येबाट एकजना दुईजना तपाईँले मेरो भावना यसले बुझ्छ मलाई दुःख पर्दा यसले काम गर्छ मेरो मान्छे यो हो भनेर तपाईँले प्रतिनिधि पठाउने हो अनि गएको प्रतिनिधिले आफ्नो घर बनाउने होइन आफ्नो बिजनेस थप्ने होइन आफ्ना छोरछोरीलाई विदेशमा स्कलरसिप दिने होइन आफू यसकोवाला रुम बुक गरेर उपचार गर्ने होइन तपाईँलाई गराउने हो प्रतिनिधि सभाको महत्त्व त्यो हो जनप्रतिनिधि भनेको हामीले बुझेको त्यो हो वास्तविक जनप्रतिनिधि अब हामी पठाउँदैछौँ तपाईँले भोट हालेर पठाउने होला जिताउने जिम्मा तपाईँको काम गराउने जिम्मा मेरो म आज यो मञ्चमा उभिएर यहाँलाई भनिरहेको छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अब हामीसँग धेरै दिन छैन यो दिन यति महत्त्वपूर्ण छ म यसलाई शब्दबाट व्याख्या गर्न सक्दिनँ म जस्ता मान्छे राजनीतिमा आउन जरुरी थिएन मैले जानेको त टेलिभिजन नै हो मलाई रमाइलो लाग्ने पनि त्यही नै हो मैले बुझेको जानेको मेरो प्यासन जिन्दगीको मेरो उद्देश्य त्यही नै थियो तर किन आउनु पर्यो
मलाई रहर होइन आफ्नै दुःख आफ्नै मेहनत बाट यो जिन्दगीमा मैले आफू बाँच्न पुग्ने सबै कुरा पाएको छु त्यसमाथि तपाईहरु सबैको माया विश्वास यति धेरै पाएको छु यत्रो धेरै आशीर्वाद पाएको छु यतिका धेरै मानिसहरुको मन जित्न पाएको छु यति धेरै मन जितिसकेपछि अरु के जित्न पर्छ र मान्छेले त्यति धेरै जित्न पाएको छु मैले तर केका लागि आएको भने व्यक्तिगत रूपमा आफ्नो लागि जति गर्न सकियो त्यसले पुग्यो अब आफू बसेको समाज आफू जन्मिएको धरतीका लागि सानो योगदान दिन सकियो भने आउँदै गरेको पुस्ताले समुन्नत नेपाल देख्न पाउँछ भनेर हामी रहरले होइन बाध्यताले यहाँ आएका छौं र यस पटक हामीले यो व्यतिथिको साङ्लो चुडाल्नु पर्छ हामीले रोक्नु पर्ने हुन्छ संसदमा यदि जनप्रतिनिधि साच्चै नै नयाँ पुस्ताका गए भने उनीहरूले तपाईका लागि काम गर्नेछन् यो अत्यन्त महत्त्वपूर्ण समय हो 5-7 दिनको यो समय सानो समय होइन 5-7 दिनको यो समयमा तपाई अझै पनि कुनै न कुनै रूपमा म त लामो समयदेखि बाजेको पालादेखि जोडिदै आएको म त एउटा भोट नआली छोड्दिन मेरो त अन्त जान पर्यो नि भोट हात काटेर फाल्नु परोस् भन्न थाल्नु भयो भने तपाईले त्यही मानिसहरू पाउनुहुन्छ जसबाट वक्क भएर तपाई आज यहाँ आउनु भएको यति धेरै मान्छे जम्मा गर्न उनीहरूलाई कतिवटा बस बुक गर्नुपर्छ कति खाना खुवाउनु पर्छ कति रक्सी खुवाउनु पर्छ तपाई आफै आउनु भएको कसले बोलाएको तपाईलाई केका लागि यो उपस्थिति एउटा भीड मात्र होइन यो उपस्थिति यो देशमा परिवर्तन चाहियो भन्ने एउटा आवाज हो त्यो आवाज तपाईले मंसिर 4 मा मतपत्रमा हाल्नु बाहेक अरु उपाय नै छैन र कि मलाई भन्नुस् कि परिवर्तन गर्ने अरु उपायहरु सोध्नुस् भनेर अथवा अरु मान्छे छन् त्यसको पछि लागो भन्नुस् मलाई देखाइदिनुस् म उसैको पछि लाग्छु मैले अर्को मान्छे देख्न सकिन छैनन् भनेको होइन छन् आठ गर्न साहस सायद कसैले गर्नु भएन कि हामी आठ गरेर आएका छौ थाहा छैन अर्को 5 वर्ष यो देशमा अब केही न केही गर्छु राजनीति सुधार्छु भनेर हामी जस्ता मान्छेहरू फेरि राजनीतिमा आउने आँट गर्छन् गर्दैनन् मलाई थाहा छैन तर यस पटक आँट गरेका छन् स्थानीय निर्वाचनले एउटा हौसला दिएको छ जनतामा आएको परिवर्तनको चेतलाई बुलन्द पारेको छ यस अर्थमा यो 5-7 दिन मात्रै हो हामीले गर्न सक्ने त्यसपछि हामी केही पनि गर्न सक्दैनौ 5 गतेका दिनमा तपाईले कल गर्दा मैले अघि भने जस्तो सानो मिटिङ सुरु हुन्छ त्यो सानो मिटिङ 5 वर्ष नभई बन्द हुँदैन त्यो सानो मिटिङ सकिन 5 वर्ष लाग्नेछ कि तपाई त्यो 5 वर्ष कुरेर त्यो सानो मिटिङ सकियोस् भन्ने चाहनुहुन्छ चाहनुहुन्न भने यो नै अन्तिम मौका हो हामीमा यो चेत आएको छ समयले परिस्थितिले हामीलाई यो मोडमा ल्याइपुर्याएको छ तपाईलाई शंका छ होला इनीहरुले के नै गर्न सकलान र केही गर्न सकेनछौ भने पनि यो व्यतिथिलाई त रोक्छौ आज काठमाडौं महानगरपालिकाले भ्रष्टाचार जीरो बनाएको छ जीरो बालिन शाहले कति राम्रो काम गर्न सक्छन् मलाई थाहा छैन तर एक पैसा चुहावट भएको छैन एक पैसा कमिसनमा गएको छैन एक पैसा कसैले घुस खान पाएको छैन आज धरानका मेयर हर्कसाम्पाङले गर्दा त्यहाँ राम्रो काम उनले कति गर्न सक्छन् 5 वर्ष कुरौला तर आज एक पैसाको चुहावट हुन दिएका छैनन् खबरदारी गरेर बसेका छन् नत्र कति पैसा गइसक्थ्यो ठेक्का पट्टाको सेटिङमा कति पैसा जान्थ्यो कमसेकम हामीले केही गर्न सकेनछौ भने देशको बुकुटीको रक्षा चाहिँ हामी तुरुन्तै गर्न सक्नेछौ भ्रष्टाचारीहरूलाई हामी ठाउँको ठाउँ कारबाही गर्न सक्नेछौ हामी त्यति गर्न सक्छौ र आमाबुवा दाजुभाइ दिदीबहिनीहरू यो देशमा गाडी चढाउला धेरै पैसा कमाउला झण्डा हल्लाउला मन्त्री बनाउला भनेर म यो बाटोमा आएको होइन म मन्त्री त के प्रधानमन्त्री नै बनेछु भने पनि मैले जुन सुविधा सम्पन्न जिन्दगी आफ्नो मेहनतबाट आर्जन गरे र त्यसलाई छोडेर हिँडे त्यो मैले अब प्राप्त गर्न सक्ने वाला छैन किनकि त्यति सुविधा सम्पन्न जिन्दगी त्यति विलासी जिन्दगी मैले कर्म गरेर ठगेर होइन लुटेर होइन चोरेर होइन आफैले मेहनत गरेर पसिना बगाएर पाएको मान्छे अब मलाई त्यो प्राप्ति जति ठुलो पद पाए पनि मैले त्यो प्राप्त गर्न सक्दिनँ जुन मैले छोडेर हिँडिसकेको छु मलाई त्यसप्रति कुनै मोह छैन बस एउटा सपना छ धेरै ठुला राजनीतिज्ञहरूको किताब पढेको छु कि कोही मान्छे आएर यो देश यस्तो भन्यो अरे ऊ देश यस्तो भन्यो अरे त्यो देशहरूमा व्यतिथि थियो देश हरिकङ्गाल थियो हरितन्नम थियो अर्थतन्त्र ओह्रालो लागेको थियो कृषि उब्जनी थिएन रोजगारी थिएन बेरोजगारी थियो हत्या हिंसा चलेको थियो तर एउटा यस्तो मान्छे आइदियो त्यो मान्छे आइसकेपछि त्यो देश बिस्तारै 5-10 वर्षमा परिवर्तन भयो भनेर मैले किताब पढेको थिएँ म यो देशमा म त्यही एउटा मान्छे बन्न चाहन्छु म त्यो परिवर्तनको संवाहक बन्न चाहन्छु म इमानदारीपूर्वक त्यो कामको जिम्मा लिन चाहन्छु इमानदारीपूर्वक त्यो कामलाई गर्न चाहन्छु यदि इमानदारीका साथ काम गर्यो भने गर्न सकिने रहेछ भनेर मैले 6 वर्ष तपाईँहरूको सेवा गरेर प्रमाणित गरेर बसेको मान्छे हुँ यहाँहरूलाई थाहा छ हरेक अवस्थामा तपाईँहरूका लागि काम गरेको हुँ यही हुलमा पनि कयौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला जसलाई आपत पर्दाखेरि तपाईँहरूले मेरो रवि दाई छ मेरो रवि भाइ छ भनेर तपाईँले गर्वका साथ भन्नुभएको थियो सरकारी कार्यालयमा
सरकारी कार्यालयमा तपाईको काम नभन्न तपाईले भन्नु भएको थियो हिजो रविलाई बोलाइदियो भन्नु भएको थियो एक मिनेटमा तपाईको काम भएको थियो तपाईको पैसा कसरी फल्दाखेरि एक कल गरेर पैसा दिनुहुन्छ कि रविलाई भन्नु भन्दा तपाईको पैसा फिर्ता आएको थियो तपाईको जाली तमसो कसैले बनाउँदा म रवि कहाँ जाउँ कि यो कार्य तमसो खारेज गर्छ भन्दा तपाईको तमसो खारेज भएको थियो नि हो एउटा मान्छेको शक्ति त्यो त्यो एउटा मान्छेको शक्ति अब हजारौं लाखौंको शक्ति भन्दैछ त्यो शक्ति संसदमा गयो भने त्यो संसद तपाईको हुनेछ मैले आमाको कसम खाएर भनेको छु कि म जानेर कुनै गल्ती कमजोरी अथवा देशलाई घात हुने काम मबाट कहिले पनि हुने छैन राम्रा काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु हिजो तपाईको आँसु दुःख पुछ्नको लागि काम गरेको मान्छे तपाईका लागि 24 घण्टा हटलाइन सेवा उपलब्ध गराउने छु विदेशमा भएका नेपालीहरुका लागि पनि त्यो सुविधा उपलब्ध गराउने छु टाइम कार्ड सिस्टम राखेका छौ तपाईको काम नगर्ने मान्छेलाई पनि कारबाहीको दायरामा ल्याएका छौ हामीले त्यस्तो अवधारणा बनाएका छौ शिक्षामा आमूल परिवर्तन नल्याइकन शिक्षाको गुणस्तर नबढाइकन हुँदैन आज प्रधानमन्त्रीको छोराछोरी पढ्ने विद्यालय र एउटा गरीब जेपाङ बस्तीको एउटा मान्छे पढ्ने विद्यालयमा फरक हुनु हुँदैन यो अपराध हो यो एउटा सिङ्गो पुस्तामाथि गर्ने अपराधलाई अन्त्य गर्नको लागि हामी प्रतिबद्ध भएर बसेका छौ हामी एउटा यस्तो पार्टी हौ जसले सबैभन्दा बढी महिला उम्मेदवार उठाएको छ मलाई गर्व छ कि हामी पहिलो यस्तो पार्टी हौ जसले महिलाको सम्मान गरेको छ र हाम्रो सरकार हुँदा हामी सत्तामा हुँदा सम्पूर्ण आमा दिदीबहिनीहरूको रक्षा उहाँहरूको अस्मिताको रक्षा गर्ने कसम खान म यहाँ चाहन्छु मैले विदेशमा कयौँ चेलीहरूको उद्धार गरेँ हो ती चेलीहरूको उद्धार गर्दा अझै एक दर्जन दुई दर्जन पाँच दर्जन सय दुई सय चार सय पाँच सय चेलीहरूको उद्धार गर्न सकिन्थ्यो होला तर हामी अब त्यस्तो नीति बनाउन संसदमा जान चाहन्छौँ कि चेलीबेटीहरू विदेशमा बेचिन नपरोस् हामी त्यो मूल सुकाउनको निमित्त त्यो जरो उखाल्नको निम्ति जान लागिरहेका छौँ मैले बाटोमा खडै खडे कयौँ भ्रष्टाचारीलाई नाङ्गे झार पारेको छु टेलिभिजनमा एकजना दुईजना होइन चारजना पाँचजना होइन दर्जनौँलाई नाङ्गे झार पारेको छु तर म अब यस्तो नीति बनाउन संसदमा जान चाहन्छु कि यो देशमा भ्रष्टाचारको जरो उखालेर फाल्न सकियोस् भ्रष्टाचारीहरू खुलेआम सानले बिल्डिङ ठडाएर गाडीबाट धुलो उडाएर हिँड्न नसकुन् तिनको सबैको बाजा बजोस् तिनको कानमा घन्टी बजोस् भन्नका लागि हामी आएका छौँ बाचा पत्रमा हामीले स्पष्टसँग लेखेका छौँ कि यी यी काण्डहरू काण्डहरूको नाम दिएर हामीले भनेका छौँ यी काण्डहरूको हिसाब नेपाली जनतालाई बुझाएर मात्र छोड्नेछु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म यसै लहरमा लहरमा झोकमा सनकमा रहरमा राजनीतिमा आएको होइन प्रतिबद्ध भएर यो देशलाई केही न केही गरेर मात्र मर्छु भनेर आएको छु लोभ र डर दुइटै त्यागेर यो बाटोमा हिँडेको मान्छे हुँ हिजो पनि व्यक्तिका विरुद्ध बोल्दाखेरि लास गाए पारिदिन्छु भन्नेहरू थिए ज्यान मार्ने धम्कीहरू आएका थिए ती सबै धम्कीहरूसँग नडराएर छाती चौडा पारेर शिर उचो राखेर आँखामा आँखा जुदाएर हरेकसँग हिँडेको मान्छे हुँ अब पनि कसैसँग डराउनु पर्ने छैन छद्म भेषमा गएर निर्वाचनलाई प्रभावित पार्न सकिन्छ कि भनेर अनेक आरोप लाञ्छना लगाएका मान्छेहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा घिनलाग्दा कुराहरू पोस्ट गरिरहेका हुन्छन् म तिनलाई कहिलेकाहीँ देख्छु तर म तिनलाई चिन्ता गर्दिनँ जसलाई मलाई मसँग प्रश्न छ उसले मसँग आमने सामने आँखामा आँखा जुदाएर सप्रमाण कुराकानी गरोस् कसैको एउटा ल्वाङ खाएको रहेछु भने म राजनीति गर्दिनँ म आज पनि त्यो अभियानमा बढेको छु मसँग यो आवाज र मसँग यो शक्ति मसँग केही चिज छ भने त्यही एउटा इमानको बलमा उभिएको मान्छे हुँ कसैको डर छैन कसैको सुरक्षाको जरुरत छैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद पाएको शिर कसैसँग झुक्दैन नेपाली जनता बाहेक कुनै शक्तिसँग झुक्दैन र आज यहाँ आउँदा चुनावको मुखमा आउँदाखेरि चुनाव लड्दै गर्दाखेरि राजनीतिमा भर्खर सुरु गर्दाखेरि जुन स्वागत जुन माया तपाईँहरूले दिनुभएको छ म यो सहरमा आउँदा सधैँभरि यही चाहन्छु म सधैँभरि यही गर्न पाउन सकौँ त्यसका लागि काम गर्न चाहन्छु म लुकेर सिसाभित्र बसेर अनुहार लुकाएर गल्ली गल्लीबाट भागेर हिँड्ने नेता बन्न चाहन्न सानले यही चौरमा आउन चाहन्छु सानले तपाईँको घरमा ढोका ढकढकाउन चाहन्छु र भन्नुहोस् एउटा भन्न चाहन्छु कि मलाई चिनी कम भएको एउटा कालो चिया बनाइदिनुहोस् न म कुनै पनि घरमा म छिर्न पाउँ म त्यसका लागि काम गरिरहेको छु म खुल्लम खुल्ला यो सहरमा हिँड्न चाहन्छु म खुल्लम खुल्ला गाउँको हावा लिन चाहन्छु म खुल्लम खुल्ला युवाहरूसँग उनीहरूका लागि रोजगारीका विषयमा छलफल गर्न चाहन्छु म कलेजमा पढेका विद्यार्थीहरूसँग कसरी चाहिँ उद्यमी बन्न सकिन्छ भन्ने कुराको अन्तर्क्रियामा सहभागी हुन चाहन्छु म महिला दिदीबहिनीहरूलाई कसरी स्वावलम्बी बनाउन सकिन्छ उद्यमशीलताको कुरा गर्न चाहन्छु म व्यापार व्यवसाय गरिरहेका मान्छेहरूलाई उहाँको व्यापार व्यवसाय कसरी बढाउने अर्थतन्त्रलाई कसरी योगदान दिने भन्ने कुरामा काम गर्न चाहन्छु म खेतहरूमा जान चाहन्छु
चाहन्छु जहाँ किसानहरू भेटिनु हुनेछ उहाँको उब्जनी कसरी बढाउने त्यसमा कुरा गर्न चाहन्छु म त्यो खुल्ला हावामा उहाँले मल बिउ नपाएकोमा त्यो आन्दोलनमा उहाँ जाने होइन आन्दोलन गर्नु पर्यो म जान्छु गोली लागे पहिलो छाती मेरो हुनेछ म त्यस्ता किसानहरूको खेतमा आफूलाई देख्न चाहन्छु म ती तमाम युवाहरूलाई भेट्न विदेशमा जान चाहन्छु र जसलाई भन्नेछु अब मैले एउटा स्किम लिएर आएको छु तपाईहरुको लागि एउटा स्किम लिएर आएको छु नेपाल जाने सुवर्ण अवसर भन्ने स्किम दिन्छु म फ्री भिसा फ्री टिकटको स्किम दिन्न उहाँहरुलाई म विदेश जान्छु म विदेश जान्छु खाडी क्षेत्रमा जान्छु अन्य देशमा जान्छु चार जनालाई सर सुरु गरौँला पाँच जनाबाट सुरु गरौँला दस जनाबाट सुरु गरौँला बिस्तारै सय हजार लाखमा पुर्याउँला नेपाल जान चाहनुहुनेहरूका लागि सुवर्ण अवसर भनेर लेखिएको पोस्टर म युरोपको गल्लीमा टाँस्न चाहन्छु अमेरिकाको गल्लीमा टाँस्न चाहन्छु म ठाउँ ठाउँमा टाँस्न चाहन्छु म खाडी क्षेत्रमा राख्न चाहन्छु म युवाहरूलाई लखेट्नका लागि फ्री टिकट दिन्छु बिना ढेउवागे फ्री टिकट र फ्री भिजा दिन्छु भनेर म कहिले पनि भन्दिनँ युवाहरूलाई विदेशमा रोजगारीका लागि जान चाहन्छु आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू अरबमा बसिरहनु भएको छ नेपालको संविधानले उहाँहरूलाई मत दिने अधिकार दिएको छ लाखौँ उहाँहरूको मत आज हामीले प्राप्त गर्न सकेको भए हामी सायद धेरै अगाडि बढ्न सक्थ्यौँ तर उहाँहरूलाई मत अधिकारबाट वञ्चित गरिएको छ तर उहाँहरूले तपाईँहरूको भर पर्नु भएको छ उहाँहरूलाई थाहा छ नेपालमा हामीले भोट हाल्न नपाए पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सचेत हुनुहुन्छ उहाँहरूले यसपटक घन्टी चिन्हमा भोट हाल्नुभयो भने हामी चाँडै यो देशमै फर्कन सक्ने कानुनहरू बन्नेछन् हाम्रा लागि काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ हाम्रो रवि दाईले यसको नेतृत्व गरेको छ भनेर त्यहाँ आश गरेर बसेका छन् यहाँ चुनाव छ तर आशाको ज्योति त्यहाँ बलेको छ यहाँ निर्वाचन लागेको छ तर आशा र भरोसाको सानो दियो धेप्टिपाउँदै उता बलेको छ खबरदार त्यो दियो ननिभोस् त्यो दियो बलिरहोस् तबसम्म बलिरहोस् जबसम्म हामी यस्ता नीति बनाउन सकौँ र उहाँहरूलाई यही देशमा रोजगारी दिन सकौँ आज पनि दसैँ तिहारमा कम्प्युटरको स्क्रिनमा मोबाइलको स्क्रिनमा ल्यापटपको स्क्रिनमा आमा बुवाहरू आफ्ना छोराछोरीलाई टिको लगाएर आशीर्वाद दिनुहुन्छ त्यो आशीर्वादमा आँसुको बलिन्द्र धारा झर्छन् अब हामी सबैभरि कम्प्युटरको स्क्रिनमा टिका नलगाउने नि हुन्न हामी यहीँ आएर आफ्ना बाबा आमालाई शिर सशरीर ढोग्ने टिका लगाउने अनि यहीँ रमाउने अहिले दिदीबहिनीहरू तिहारमा तिहारको सप्तरङ्गीटीको मोबाइलको स्क्रिनमा लगाउन बाध्य हुनुभएको छ आँखाबाट बलिन्द्र धारा आँसु झरिरहेका हुन्छन् अब हामी तिहारको टिको पनि कम्प्युटरको स्क्रिनमा लगाउने होइन देउसी भैलो पनि हामी कहाँ कहीँ गएर सुनेर भन्ने होइन यहीँ आएर आफ्ना दिदीबहिनीको आशीर्वाद लिने यहीँ टिको टालो लाउने यहीँ साथीभाइहरूसँग भन्ने भन भन भाइ हो देउसीले यहीँ भन्ने हो त्यहाँ गएर भन्ने होइन आजको भोलि गर्न सकिने कुरा होइनन् तर नीतिगत तहमा काम गर्न आज सुरु गर्यो भने भोलि त्यो प्रेक्ष ठुलो हुनेछ आज बिउ रोप्न जरुरी छ आजभन्दा 15-20 वर्ष अगाडि गरेको बाचाको बिउ हिजो उहाँहरूले रोपिदिनु भएको भए आज यस्तो हुने थिएन तर हामी यो बिउ यसपटक रोप्न चाहन्छौँ त्यसका लागि तपाईँहरूले हामीलाई पुरै मत दिएर पठाउनु पर्नेछ आधी मत दिएर पुरा काम गर्न सकिन्न आमा बुवा दाजुभाइ दिदीबहिनीहरू थोरै मतले धेरै काम गर्न सकिन्न गर्छु एक्लै भए पनि गर्छु हारे पनि गर्छु यो म ग्यारेन्टी गर्छु एक्लै भए पनि गर्छु हारे पनि गर्छु एक भोट नआए पनि गर्छु एकजना नजिते पनि गर्छु तर जति धेरै दिनुहुन्छ त्यति धेरै अधिकार सम्पन्न हुन पाइन्छ र गर्न सकिन्छ काम गर्नका लागि आएको हुँ शिरमा कफन बाँधेर यो यात्रामा निस्किएको छु कसैसँग झुक्ने नाम काम छैन कसैसँग लुक्नु पर्ने केही पनि चिज छैन तर यसै पटक म अनुरोध गर्न चाहन्छु म विन्ती गर्न चाहन्छु कि इमान्दार भएर काम गर्न आएको मान्छे हुँ तपाईँले देख्नु भएको छ म गएर काम गर्छु भनेर झुटो बाचा गर्ने मान्छे होइन काम गरेर प्रमाणित गरेर कैयौँलाई जेल कोचेर कैयौँलाई स्वदेशमा ल्याएर कैयौँलाई समातेर प्रमाणित गरेको मान्छे हुँ हिजो कोभिडमा जनता छटपटिँदाखेरि आफू छटपटाएर इलामदेखि दार्चुलासम्म गर्दै जनताको सेवा गरेर हिँडेको मान्छे हुँ जनताका लागि अक्सिजनको जोहो गर्दै हिँडेको मान्छे हुँ अन्य मा परेका चेलीहरूको लागि उद्धार गरेको मान्छे हुँ थिचोमिचो परेका जातीय विभेदमा परेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूको चरको आवाज जति झर्को लागे पनि बोल्दै आएको मान्छे हुँ अब पनि गएर गर्ने त्यही नै हो तर नीतिगत रूपमा गर्ने ताकि ज्वरो उखाल्न सकियोस् मेरो जीवनकालमा मैले टेलिभिजनमा काम गरिरहेको भए म अर्का सयजना भ्रष्टाचारीहरूलाई थुन्थेँ तर सयजना भ्रष्टाचारी थुनिएर यो देशको भ्रष्टाचार जाँदैन त्यसको ज्वरो उखेल्नका लागि हामीलाई सत्तामा जानुपर्छ हामीलाई संसदमा जानुपर्छ हामीलाई सरकारमा जानुपर्छ यसकारणले मेरा उम्मेदवारहरूको आवाज मसिनो होला मेरा उम्मेदवारहरू बोल्दा लडखडाउँछन् होला तर उनीहरूको नियत लडखडाएको छैन उनीहरू सच्चा नियतले आएका छन् यो देशको सेवा गर्छु भनेर आएका छन् तपाईँको भर परेर आएका छन् यस पटकको मत अन्त दिनुभयो भने हामीले सरकार बनाउन सक्दैनौँ सरकार बनाउन नसक्दा फेरि पाँच वर्ष तपाईँले हामीलाई कुर्नुपर्ने हुन्छ त्यो पाँच वर्षमा धेरै मान्छे विदेश आउनेछन् र धेरै मान्छेहरू रातो बाकसमा फर्किनेछन् मलाई त्यो स्वीकार्य छैन तपाईँलाई स्वीकार्य छैन कसैलाई पनि स्वीकार्य छैन
गतिथि को यो श्रृंखलालाई यही रोक्नु पर्छ अहिले नै रोक्नु पर्छ आजै रोक्नु पर्छ मंसिर 4 मा रोक्नु पर्छ बस यति भन्न चाहन्छु मैले मनबाट तपाईहरु समक्ष गरेको यो बिन्ती हो तपाईले अझै पनि हैन सबै नदिउ मत अलिकति चाहिँ बाकी राखो भन्नु भयो भने त्यो भ्रष्टाचारको बिउ अलिकति बाकी रहन्छ त्यो फेरि झाङ्गिन्छ र फेरि हामीलाई रुवाउँछ त्यसले भ्रष्टाचारीको जरो उखेलेर फाल्नु पर्छ काही कतै बिउ पनि देखिनु हुन्न र मेरो पहिलो काम म सारा काम छोडेर यो काम निप्टाएर मात्र यो ठाउँमा फर्कन्छु आउँछु र तपाईसँग सालले भन्ने छु कि हेर्नुहोस् हामीले यो फाइल खोल्यौ हामीले यस्ता भ्रष्टाचारीलाई ठाउँको ठाउँ कारबाही गर्यौ यो देशमा हामीले सुशासन कायम गर्यौ त्यसका लागि यसै पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाउने जति सक्ने जति मत दिनु होला अनि मात्र हामी अगाडि बढ्न सक्नेछौँ यसै पटक 5 वर्षको प्रतीक्षा हामी अब गर्ने पक्षमा छैनौँ राजनीतिको यात्रा लानो मलाई थाहा छ त म राजनीतिको यात्रासँग डराएको होइन म जति लामो भए पनि हिँड्न तयार छु मलाई पेथितिको यात्रालाई रोक्नु परेको मात्र हो त्यसलाई रोक्न चाहिँ मलाई हतार भएको छ म पेथितिको यात्रालाई अर्को 5 वर्ष कुर्न चाहन्न राजनीतिको यात्रा म मभन्दा आउने पुस्ताले अगाडि बढाउलान् मलाई धैर्य छ म धैर्य साथ कुर्न सक्छु मलाई मन्त्री बन्न हतार छैन मलाई सांसद बन्न हतार छैन मलाई प्रधानमन्त्री बन्न हतार छैन तर मलाई भ्रष्टाचारीलाई जेल कोच्न हतार छ मलाई भ्रष्टहरूलाई जेलमा हाल्न हतार छ मलाई पेथिति रोक्न हतार भयो मलाई चेलीबेटीमाथि भएको अन्याय र अत्याचार रोक्न हतार भयो जातीय विभेदमा मान्छेलाई दलनमा पारेको रोक्न हतार भयो विदेशमा आकाशमा उडेर गएर बाकसमा फर्केर आउने श्रृङ्खला रोक्न हतार भयो म मङ्सिर 4 भन्दा पछाडि कुर्न चाहन्न तपाईँको जिम्मा बाँकी तपाईँको जिम्मा तपाईँलाई छु दिएको छु मान्छेहरू मसँग हजारवटा भोट छ 5,000 भोट छ 10,000 भोट छ भन्छन् मसँग एउटा भोट छ मेरो भरोसा तपाईँको भोट हो तपाईँको भोट हो तपाईँको भोट हो तपाईँको भोट प्राप्त नगरिकन तपाईँको भोट प्राप्त नगरिकन कोही पनि संसद छिर्दैन कसैले सरकार बनाउँदैन कसैले पनि लडाट गर्न सक्दैन तपाईँको भोट बगैर यस अर्थमा अहिलेसम्म गएको मत खेर गएको हो अब हाल्ने मत खेर होइन सदुपयोग हुन्छ अहिलेसम्म तपाईँले कुनै नेतालाई जिताउनु भयो होला यस पटक तपाईँ जित्ने निर्वाचन हुँदैछ तपाईँ जित्ने निर्वाचन हुँदैछ तपाईँ जित्ने निर्वाचन हुँदैछ यसका साथै आजको यो सभामा यहाँहरूको यो उपस्थितिलाई म धेरै धन्यवाद दिन चाहन्छु म देशैभरिबाट आफ्ना उम्मेदवारहरूलाई जिताउनको निमित्त